नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मिनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमाले बाहेकको वामपन्थी मोर्चा बनाउने तयारीप्रति ओली रुष्ट। कङ्ग्रेस तर्फाउन मात्रै मोर्चाबन्दीको प्रपञ्च रचिएको आरोप। एमाले सरकार छोडेपछि अर्थतन्त्र डामाडोल भएको जिकिर। कङ्ग्रेसभित्र गुट फेरबदलको कसरत। शेखर देउवातिर लाग्दा गगन थप रणनीति बनाउँदै रासपाभित्र वैचारिक सङ्कट। सभापति लामिछानेको प्रस्तावमा केही नेताहरू असन्तुष्ट। काठमाडौँका मेयर बालेनको एकपछि अर्को महत्त्वकांक्षी कदम। सार्वजनिक यातायातलाई थप व्यवस्थित बनाइँदै विद्यालय बन्द गर्ने जो कोहीलाई कारबाही गर्ने चेतावनी। युगान्डाका विद्यार्थीहरू विद्रोही समूहको चपेटामा। एकै दिन विद्यार्थीसहित 40 जना मारिए, 8 जनाको अवस्था पनि गम्भीर। र 5 नेसन्स पुरुष बास्केटबलमा नेपालले बङ्गलादेशसँग खेल्दै नेपाल दोस्रो जितको खोजीमा। भोलि घरेलु टोली मालदिवसँग अन्तिम खेल खेल्ने। समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकार छाडेपछि अर्थतन्त्र ओह्रालो लागेको आरोप लगाउनु भएको छ। एमाले पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2 वर्ष अगाडि एमाले सरकार छाड्नु परेपछि अर्थतन्त्र निरन्तर ओह्रालो लागेको बताउनु भएको हो। गठबन्धनले देश विकासको पक्षमा काम गर्न नसकेको भन्दै उहाँले अर्थतन्त्र निरन्तर ओह्रालो लागेको र गठबन्धनले जनतालाई भ्रममा पारेर अल्मलाइरहेको बताउनुभयो। यस्तै उहाँले 70 वर्षमाथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको, कतिपय अन्य पार्टीबाट आएका नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले उमेर हद हटाउने निर्णय गर्नुपरेको बताउनुभयो। केही साथीहरू आउनुभयो अरू पार्टीबाट हाम्रो पार्टीमा र हामीले उहाँहरूले हामीलाई पनि काम गर्ने वातावरण दिनुहोस्। अब थुप्रै मान्छेहरू यो 70 वर्ष छ भनेपछि हच्किएका पनि छन्। कामै गर्न नपाइने 70 वर्ष पुगेपछि राजनीति नै छोड्नुपर्ने खालको स्थिति, कमिटी नै छोड्नुपर्ने स्थिति भएपछि यो 70 वर्ष अप्ठ्यारो भयो। कतिपय साथीहरू आउनुभयो, उहाँहरूलाई एडजस्ट गर्न, उहाँहरूलाई जिम्मेवारी दिन पनि हामीले 70 वर्ष हटाइदिनु पर्यो। कतै पनि छैन 70, हाम्रोमा हामीले राखेका थियौँ। हामीलाई पनि उपयुक्त भएन, यसले हामीलाई प्रगति गर्न अप्ठ्यारो पार्यो, त्यस कारण हामीले हटाउने भयौँ। अध्यक्ष ओलीले 2084 सालको निर्वाचनमा एमाले एक्लै बहुमत ल्याउने मिसन लिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउने गरी ओडा ओडामा गएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। सबै कम्युनिस्टहरू एकै सूत्रमा बाँधिँदै गर्दा सदनको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले भने एक्लिने अवस्थामा छ। मोर्चाबन्दीको विषय औपचारिक प्रस्ताव प्राप्त नगरेको एमाले स्वार्थका लागि र कङ्ग्रेसलाई तर्साउन मात्रै मोर्चाबन्दी गरेको आरोप लगाएको छ। एक रिपोर्ट। वामपन्थीहरू एकै ठाउँमा उभिँदै समाजवादी मोर्चा बनाउने कसरत भइरहँदा नेकपा एमाले भने यो अभियानमा सामेल छैन। 2074 को आम निर्वाचनपछि एकै सूत्रमा बाँधिएका कम्युनिस्टहरूको यात्रा गन्तव्यमा पुग्नु अगावै बिचैमा टुङ्गिएपछि एकपटक फेरि एमाले बाहेकका वामपन्थी शक्तिहरू मोर्चाबन्दी गर्दै पुनः नेकपा बिउताउने कोसिसमा जुटेका छन्। झन्डै 1 वर्षदेखि समाजवादी मोर्चाबन्दीको भागदौडमा सक्रियताका साथ लागेका कम्युनिस्ट दलहरू एकै ठाउँमा उभिँदा एमाले पनि धेरै समय एक्लै बस्न नसक्ने वामपन्थीको भविष्यवाणी छ। अहिले हामी नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी 3 दलले त अलि पहिले नै निर्णय गरेको कुरा हो। यसमा अरू दलहरू पनि समावेश हुनको निम्ति कोसिस गरिरहनु भएको छ। कमरेड विप्लवको नेकपा, उहाँले नेतृत्व गरेको नेकपा पनि यसको लागि कोसिसमै छ। ऊ पनि छलफल संवादमा आइसकेको छ। अन्य दलहरू को आउँदै हुनुहुन्छ, सबैसँग गृह कार्य अन्तिम भइसकेको छैन। तर आज भोलितिरमा यो गृह कार्य सकिएपछि केही दिनभित्रमा हामी यसलाई घोषणा गर्नेछौँ। संसद विघटनको आफ्नो कदमलाई सही ठहर्याउन सक्रिय एमाले अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गर्नुपर्ने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको धारणा छ। तर आफूले कुनै गल्ती नगरेको भन्दै आत्मरतिमा रमाइरहेका ओली मोर्चामा सामेल हुने विषयलाई वाहियात भनिरहेका छन्।
एमाले मोर्चाबन्दी देश हितमा भन्दा पनि निश्चित स्वार्थमा हुन लागेको भन्दै प्रपञ्चको रूपमा मोर्चाबन्दीको बखेडा झिकिरहेको बताइरहेको छ। लोकतन्त्र भनेको निषेध होइन, लोकतन्त्र भनेको स्वस्थ प्रतिस्पर्धा हो। त्यसैले हिजो जे भयो नि त्यो स्वस्थ प्रतिस्पर्धा थिएन। त्यसैले हामी यति मात्रै चाहन्छौँ, जे होस् संविधान कानुन र स्थापित अभ्यास बमोजिम होस्, लोकतन्त्रको मूल्य र मान्यता बमोजिम होस्। कुनै कुरा बिउतिने सल्लाह भइरहेछ, छलफल भइरहेछ भने पनि त्यो लोकतन्त्रको मूल्य र मान्यता बमोजिम होस्, देश र जनताको हितमा होस्। हामी यति मात्रै चाहन्छौँ। चुनावमा सबै पार्टीले घेराबन्दी गर्दा पनि एक्लै चुनाव लडेर दोस्रो दल बनेको एमालेलाई मोर्चाबन्दीले त्यति धेरै असर नपर्ने पार्टीको बुझाइ छ। तत्कालीन पार्टी फुर्दा प्रचण्ड माधवलाई नै दोषी करार गरेका अध्यक्ष ओली काङ्ग्रेसलाई तर्साउन समाजवादी मोर्चा गठनको चर्चा भइरहेको टिप्पणी गर्छन्। एमालेसँग मुकाबिला गर्न र काङ्ग्रेसलाई तर्साउने मात्र मोर्चाको उद्देश्य भएको ओलीको बुझाइ छ। समाजवादी मोर्चा त्यसका दुईटा उद्देश्य छ, एउटा एमालेसँग मुकाबला गर्ने, अर्को काङ्ग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर, अनि समाजवादी मोर्चा बनाएर हुन्छ कि? बनाएर हुन्छ कि? किन बनाउने? त्यो तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरू। अनि के मोर्चा के नमोर्चा? त्यसर्थ हामीले उहाँहरूका मोर्चा सोर्चा के बनाउँछन् त्यसलाई खास वास्ता गरिनुपर्ने आवश्यकता छैन। एमाले मधेसमा जसपा सरकारलाई समर्थन दिएर मोर्चाबन्दी विरुद्ध आफ्नो पक्षमा माहौल बनाउन खोजेको देखिन्छ, जसमा एमाले केही हदसम्म भए पनि सफल भएको छ। नेकपा यसले जसपा मोर्चाबन्दीका लागि तयार भएको बताइरहँदा जसपा भने एमालेतिर पनि छलफलमा जुटेको छ। संसद विघटन ठिक भएको पक्षमा ओलिरहँदा माधव र प्रचण्ड पनि त्यसको विरुद्धमा छन्। प्रचण्डले 2 महिना ओलीसँग मिलेर सरकार त चलाए, पछि फेरि गठबन्धन नै फेर्न बाध्य बने। यता माधवले पनि आत्मआलोचना नगर्दा मुखैमा आएको राष्ट्रपति पद पनि गुमाउन पुगेका थिए। जताततै समाजवादी मोर्चाको हावा चलिरहँदा एक्लिएको एमाले देखाएको कार्यशैलीले भने कम्युनिस्ट एकतामा भाँजो हाल्न खोजिरहेको बुझिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7 गते स्थापनाको 1 वर्ष पुरा गर्दैछ। 1 वर्षसम्म आफ्नो वैचारिक सिद्धान्त तय गर्न नसकेको रासोपामा बल्ल विचारबारी बहस सुरु भएको छ। तर त्यही विचारको बहसले गर्दा पार्टी चिरा पर्ने खतरा समेत बढ्दै गएको छ। एक रिपोर्ट। सत्तापक्षबाट बाहिरिएर उपनिर्वाचन जितिसकेपछि संगठन विस्तारलाई नै आफ्नो अभियान बनाएको रासोपा अहिले पार्टीको वैचारिक दस्तावेज तयार पार्न जुटेको छ। प्रतिपक्षको एजेन्डा पनि नेकपा एमाले नै बोकेपछि रासोपा विचार र सिद्धान्त औल्याउनतर्फ अघि बढेको हो। रासोपाले नयाँ युगको सङ्कल्प भन्दै 68 पृष्ठको लामो प्रारम्भिक प्रस्तावित राजनीतिक दस्तावेज सार्वजनिक गरेसँगै पार्टीभित्र यसबारे छलफल सुरु भएको छ। विचार भएन, सिद्धान्त भएन भन्ने आलोचनाबाट थाकेपछि आफ्नो मार्ग पहिल्याउन पहिलो दस्तावेज ल्याउन लागेको रासोपा विभाजनको उल्झनमा छ। पार्टीभित्रको यात्रामा तपाईँलाई गाह्रो हुने छैन, तर यदि गलत नियत बोकेर कोही पनि पार्टीभित्र प्रवेश रहेको छ भने वडादेखि केन्द्रसम्म यस्तो विधि बनाऊ, यस्तो प्रक्रिया बनाऊ, यस्तो विधान हामीले बनाऊ कि त्यहाँ मुलुकको अहित गर्नका लागि आफ्नो स्वार्थको पोको बोकेर आएको मान्छे निकाल्न सकियोस्, बाहिर फाल्न सकियोस्। यति मात्र हाम्रो आशा छ। उड्नुहोस्, स्वतन्त्र उड्नुहोस्, निर्वाध उड्नुहोस्, केही पनि फरक पर्दैन, पिर मान्नै पर्दैन। मैले अघि भने जस्तै विधि र विधानलाई भने हामीले मध्यनजर गर्नुपर्छ, हामीले ध्यान दिनुपर्ने हुन्छ। 10 वर्षसम्म दलको सदस्य नभएको राष्ट्रपति र उपराष्ट्रपति खारेजीको प्रस्ताव पार्टीको छ। वैचारिक भ्रष्टता नभएको आरोप खेप्दै आएको रासोपाको प्रस्तावनामा संवैधानिक समाजवादलाई पार्टीको विचारधारमा प्रस्तुत गरिएको छ। वर्तमान शासकीय स्वरूपमा पनि परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्ने प्रस्ताव सो दस्तावेजले गरेको छ भने प्रदेशलाई खारेज गर्दै प्रदेश गभर्नर कायम गर्ने दस्तावेजमा उल्लेख छ। तर पार्टीका अन्य नेता भने यसमा असन्तुष्ट देखिन्छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा म यो संस्थागत धारणा निर्णय नभइसकेकोले गर्दा त्यसमा के तर तपाईले त्यसको पक्षमा फरक हुन सक्छ। विमति हैन, फरक मत भन्नु त्यसलाई। त्यो हुन सक्छ।
प्रदेश संरचना हटाउने कुरामा पनि मेरो फरक मत हुन सक्छ, किनकि प्रदेश सक्छ भनेको लाचेन रूपमा तपाईँ अलि सहमत हुनुहुन्न भन्ने हो। प्रदेश खारेजको कुरा छैन। पार्टी स्थापनाको अवसर पारेर असार 7 मा दस्तावेज पास गर्ने तयारीमा रहेको रासोपा पार्टीका सदस्यहरूको विरोधपछि हाललाई स्थगित गर्ने तर्खरमा रहेको बुझिन्छ। स्थापना दिवस आउन 1 साताभन्दा कम समय बाँकी रहँदा फरक विचार र सिद्धान्तबाट आएका नेताहरूको विमतिले तत्कालका लागि केही दिन पर सारिए तापनि पार्टीभित्रको वैचारिक विवाद भने दीर्घकालसम्म टारिँदैन। विकल्प भनेर आएका दललाई नै विचार, सिद्धान्त, नीति केही नभएको पार्टी भनेर आलोचना भइरहँदा त्यही विचारका लागि बहस गर्दा विवाद निम्तने देखिन्छ। झिल्के प्रवृत्ति खत्तम हुनलाई धेरै बेर लाग्दैन। जसरी उठ्छ त्यसरी नै जान्छ। चाहे त्यो इमरान खान होस्, चाहे त्यो केजरीवाल होस्, चाहे डोनाल्ड ट्रम्प होस्, चाहे जेलेन्स्की होस्, उनको अवसान अब सम्भावी छ कुनै न कुनै तरिकाले। त्यो हुने बित्तिकै त्यो पार्टी विभाजन भन्दा पनि एउटा एकातिर लाग्छ, अर्कोतिर लाग्छ। त्यहाँ मेजोरिटी चाहिँ वास्तवमा डेमोक्रेटिक लाइनको मान्छेहरूको छ, मेजोरिटी चाहिँ हार्डकोर कम्युनिस्टहरू पनि छन्, धेरै छन्। उपचुनावको परिणामपछि नागरिक तहमा मात्र होइन, पुराना पार्टीको कार्यकर्ता पङ्क्तिमा समेत रासोपाले तरङ्ग सिर्जना गरेको छ। युवा पङ्क्तिलाई राजनीतिमा आकर्षित गरेको रासोपाले अवसरको लोभ जगाएको छ। काङ्ग्रेस, एमाले जस्ता पुराना दलका सङ्गठनमा नअटेको उब्रिएका र असन्तुष्ट कतिपय नेता कार्यकर्ता बिस्तारै रासोपातिर आकर्षित हुन थालेको देखिन्छ। पार्टीले आफ्ना सैद्धान्तिक मान्यता सार्वजनिक गर्ने र छलफल चलाउने प्रयत्न गर्नुलाई सकारात्मक कदम मान्न सकिन्छ। तर यसरी विभिन्न पार्टीका विचार र सिद्धान्तलाई आत्मसात गर्दै राजनीतिक यात्रा थालनी गरेका नेतालाई एकै सूत्रमा बाँध्न कठिनाइ हुने घटनाक्रमले देखाएको छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसभित्र चर्किएको द्वन्द्व सहजै समाधान हुने अवस्थामा छैन। सभापति विरुद्धै महामन्त्री उभिएपछि विवाद बढ्दो छ। झन् गुट फेरबदलको सम्भावना देखिएपछि कङ्ग्रेसभित्रको विवादलाई नयाँ ढङ्गले विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट। नेपाली कङ्ग्रेसभित्र अहिले व्यापक चर्चा छ। शेरबहादुर र शेखर मिलिसके। 14औं महाधिवेशनमा सभापतिका लागि भिडेका दुई नेताहरू आगामी महाधिवेशनसम्मको योजनामा सहमति गर्दै मिलेपछि इतर समूहमा सङ्घर्ष गर्दै आएका नेताहरू भने सशङ्कित बनेका छन्। देउबाकै बलमा शेखर सभापति बन्ने खबर सार्वजनिक भएपछि आगामी नेतृत्वकै रूपमा हेरिएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको निद्रा हराम भएको छ। यता देउबासँगै संस्थापन समूहमा रहेका पूर्णबहादुर खड्का लगायतका नेताहरू पनि झस्किन थालेका छन्। गगनले सभापति देउबाले पार्टी र सम्भाव्य सरकारको नेतृत्वबाट पनि मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। अर्थात् सजिलो ढङ्गबाट देउबाले पार्टीको नेतृत्व र आउँदै गरेको प्रधानमन्त्री बन्ने अवसर पनि छोड्नुपर्ने बताएका छन्। नत्र कङ्ग्रेसभित्र देउबा विरुद्ध विद्रोह गर्ने चेतावनी गगनको छ। तर गगन विरुद्ध काउन्टर अट्याक गरिरहेका नेताहरूले महाधिवेशनबाटै निर्वाचित भएर आएको सभापतिलाई मार्ग प्रशस्तको विकल्प दिनु जायज नभएको बताएका छन्। शेखर अस्त्र होइन, शेखरलाई के बिचरा उहाँ जिम्मेवार हुनुहुन्छ, राजनीतिक संस्कार छ, पार्टीलाई अहिले चुनौती छ, मुलुकमा चाहिँ विधि र व्यवस्थामाथि आक्रमण भइराखेको छ। यस्तो बेलामा नेपाली कङ्ग्रेस पहिलो पार्टी छ, यसले पहिलो जिम्मेवारी वहन गर्नुपर्छ भनेर कुनै नेताले अर्को नेतासँग मेलमिलाप गरेर सहकार्यको वातावरण बनाउनु नराम्रो हो र? सभापति देउबा र नेता शेखर कोइराला बीच बढ्दै गएको निकटता हिजो आज पार्टीका सार्वजनिक मञ्चहरूमा पनि देखिन थालेको छ। एउटै विमानमा चितवन गएका उनीहरू भक्तपुरसम्म सँगै देखिए। शेखरले सिङ्गापुरको उपचार सकाएर फर्किएपछि देउबा पनि उपचारकै लागि सिङ्गापुर गएका छन्। यसलाई पनि कतिपय नेताहरूले संयोग नभई शङ्काकै रूपमा हेरेका छन्। तर आगामी महाधिवेशनमा देउबालाई सभापति बन्न विधानले दिने छैन। यसर्थ 15औं महाधिवेशनपछि देउबाको अवकाश हुनेछ। देउबाको उत्तराधिकारी बन्न संस्थापन पक्षबाटै उपसभापति पूर्णबहादुर खड्का तम तयार भएर बसेका छन्। तर देउबा क्याम्पमा शेखरको इन्ट्री भएपछि माहौल थप गन्जागोल बनेको छ। फलत नेपाली कङ्ग्रेसभित्र अर्को कसरत चल्दैछ। देउबा शेखर एकातिर उभिँदा खड्का र गगन थापा अर्कोतिर उभिने सम्भावना बलियो बन्दै गएको विश्लेषकहरू बताउँछन्। यो एकजना मैले तपाईँले अर्काले भनेर मात्रै हुने विषय होइन। नेपाली काङ्ग्रेसमा 10 लाख क्रियाशील सदस्य छ। 10 लाख क्रियाशील सदस्यको भावनाको अभिव्यक्ति हो पार्टीको सभापति बन्ने, केन्द्रीय कार्य समिति बन्ने। किनभने ती 10 लाख क्रियाशील सदस्यबाट छानिएर आएका प्रतिनिधिहरूले केन्द्रीय कार्य समिति बनाउने हो। त्यसो भएको हुनाले यसको निर्माणको पनि एउटा पद्धति छ, यसको परिवर्तनको पनि एउटा पद्धति छ।
यो पद्धति बमोजिम नै हुन्छ। महाधिवेशनपछि संस्थापन इतरमा रामचन्द्र पौडेलको ठाउँ लिए पनि शेखरको हैसियत खोज्दा मात्रै भेटिन्थ्यो। वरिष्ठ नेताको माग दाबी गरेका उनी 25 नम्बरमा थन्किएका थिए। इतर समूहमा शेखर भन्दा चर्चा गगनकै बढी हुन थाल्यो। कतिसम्म भने देउबा विरुद्धको गुटलाई शेखर गगन समूह भन्न थालियो। अर्का महामन्त्री विश्वप्रकाश शर्माको सबै समर्थन पाएपछि गुटभित्र गगनको दबदबा बढेको थियो। फलत संसदीय दलको नेतामा शेखरले सभापति देउबालाई सघाएपछि इतरको एकता भङ्ग हुने समय सुरु भएको हो। अर्को महाधिवेशनसम्म के हो भन्ने भएपछि शेखर सशङ्कित बनेका थिए। यता फलाम तात्तिएकै बेला हतौडा हान्ने आदत परेका देउबाले इतर समूह भत्काउन शेखर अस्त्र फालिदिए। परिणाम त इतर समूह अहिले एक छैन। मजासँग बन्न सक्छ, त्यसमा अकल पनि अरू नाम पनि जोडिन सक्छ होइन। आज देउबाको एकदम हनुमान भनिएकाहरू पनि आउन सक्छ, किनभने अब पुस्ताकै लडाइँ हुने, अब हुने। तर यो 1-1.5 वर्षमा भित्रमा यो अन्तरिम अवस्था एउटा निस्किन्छ, सायद भदौ अश्विनतिर एउटा निस्किन्छ। त्यसमा शेखरजी कतै फिट पनि हुनु होला। तर महाधिवेशन आउँदा नआउँदासम्म मलाई लाग्छ एउटा ठुलै रूपमा आगामी महाधिवेशनमा शेखरलाई सभापति र अहिले वरिष्ठ नेता बनाउने तयारीमा देउबा रहेको चर्चा चलेको छ। तर यसले देउबा समूह पनि एक रहने छैन। देउबापछि सभापतिको आकांक्षा गरेका पूर्णबहादुर र शेखरबाट धोका खाएका गगनबीच तालमेलको सम्भावना बलियो छ, जसले कङ्ग्रेसलाई नयाँ गुट राजनीतिमा लैजाने पक्का देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा सन्तोष बिके थापा, काठमाडौँ। मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य स्थिर रहेको अस्पतालले जनाएको छ। मनमोहक कार्डियो थेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका पौडेलको मुटुको चाल मोनिटरिङ भइरहेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेलले जानकारी दिनुभयो। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति पौडेललाई गैराती महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको थियो। यसअघि गएको मङ्गलबार बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना गरी बुधबार डिस्चार्ज गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिलम्ची खानेपानी आयोजनासँग सम्बन्धित समस्या समाधानको पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मिलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गर्न आज सिन्धुपाल्चोक हिलम्बु गाउँपालिका 1 अम्बाथान स्थित मुहान क्षेत्रमा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले याङ्गी र लार्की खोलाबाट थप पानी ल्याउने विषयमा काठमाडौँ पुगेर गृह कार्य गर्ने बताउनुभयो। त्यसका लागि आवश्यक बजेटको व्यवस्था मिलाउने उहाँको भनाइ थियो। सो क्रममा प्रधानमन्त्री प्रचण्डले आयोजनाको मुहान र मुख्य सुरुङ रहेको अम्बाथानमा मिलम्ची खानेपानी आयोजनाका सम्बन्धमा जानकारी लिनुभएको थियो। प्रधानमन्त्री प्रचण्डसँगको भेटमा हिलम्बु एकावडाध्यक्ष दावा ग्याल्जेन लामाले यस क्षेत्रका स्थानीयले भोग्दै आएका समस्या समाधान गर्न सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरभित्रका सामुदायिक विद्यालय बन्द गरे कारबाही गर्ने चेतावनी दिनुभएको छ। आज सामाजिक सञ्जाल मार्फत प्रमुख शाहले विद्यालय शान्ति क्षेत्र भएकाले बन्द, हडताल र पठन पाठनमा अवरोध गर्न नपाइने बताउनु भएको हो। उहाँले महानगरका सम्पूर्ण सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू एवं विद्यालय व्यवस्थापन समितिलाई पठन पाठन नियमित राख्न पनि निर्देशन दिनुभएको छ। यसअघि हिजो सेवा सुविधा वृद्धिको माग गर्दै आन्दोलनरत विद्यार्थी कर्मचारीले आफ्ना माग सुनवाई नभएको भन्दै भोलिदेखि देशभरका सामुदायिक विद्यालय बन्द गर्ने घोषणा गरेका थिए। प्रमुख शाहले शिक्षक वा कर्मचारी विद्यालयमा अनुपस्थित नभएमा काठमाडौँ महानगरपालिका शिक्षा ऐनको दफा 41 क बमोजिम शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने चेतावनी दिनुभएको छ। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर आफै खटिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले एकपछि अर्को महत्त्वकांक्षी कदम अघि बढाउँदै लगेका छन्। उदय बालेनले यसअघि नै शङ्ख घोष गरेको काठमाडौँको यातायात व्यवस्थापनको काम आजदेखि कार्यान्वयनमा आएको छ।
नयाँ बस पार्कभित्रबाट लामो मध्यम तथा छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने निर्णय अनुसार आजदेखि जीप तथा माइक्रोबस नयाँ बस पार्कभित्रबाट सञ्चालनमा आएका हुन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन आफ्नो निर्णय र अभिव्यक्तिका कारण चर्चाको केन्द्रमा छन्। व्यतिथिका विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै महानगरलाई सुशासनको डोरीमा बाँध्ने संकल्प लिएका बालेन थप बलशाली बन्दैछन्। सुरुवाती चरणमै व्यापारी घरानाको मुकाममा डोजर चलाएर चर्चामा आएका बालेनले यो बीचमा आफूलाई उचाइमा पुर्याउन थुप्रै निर्णयहरू गरे। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर आफै खटिएका बालेनले यति बेला चितायो कि बितायो भन्ने छनक दिएका छन्। सार्वजनिक सञ्चार माध्यममा अभिव्यक्ति नदिने बालेन महानगरको निर्णय र निर्देशन सामाजिक सञ्जालबाटै अभिव्यक्त गर्छन्। उनै बालेनले यसअघि नै शङ्ख घोष गरेको काठमाडौँको यातायात व्यवस्थापनको कार्य आजबाट कार्यान्वयनमा आएको छ। महानगरले उपत्यकाको सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउन गत जेठ 19 गते सूचना जारी गरी असार 1 गतेदेखि नयाँ बस पार्क भित्रबाट लामो मध्यम तथा छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही निर्णयको कार्यान्वयन गर्दै आजदेखि जीप तथा माइक्रोबस नयाँ बस पार्क भित्रबाट सञ्चालन भएका हुन्। महानगरले आज बिहानैदेखि चक्रपथ क्षेत्रमा अव्यवस्थित रूपमा सञ्चालित टिकट काउन्टरहरू पनि हटाएको छ। अस्तव्यस्त यातायात क्षेत्रको सुधारमा पनि बालेनको एउटा एजेन्डा थियो जुन आजबाट कार्यान्वयनमा आएको छ। महानगरले लामो तथा छोटो दूरीको साना तथा ठूला सवारी साधनलाई बस पार्कबाट सञ्चालनमा ल्याएपछि अस्तव्यस्त हुने जामको समस्या समाधानमा टेवा पुग्ने अपेक्षा गरेको छ। बस काउन्टरहरू खोलेर त्यहाँबाट चाहिँ यात्रुहरूलाई चढाएर त्यहाँ झारेर गर्दाखेरि त्यसले चाहिँ ट्राफिक जामलाई पनि त्यसले प्रभाव पार्यो। त्यसकारणले गर्दाखेरि पनि अब काउन्टरहरू जताततै राख्ने त्यसले अव्यवस्थित ढङ्गले ट्राफिक सञ्चालनलाई बाधा पुर्याएको हुनाले पनि यी कुराहरू चाहिँ गर्न महानगर बाध्य भयो। यसअघि काठमाडौँ भित्रको बल्खु कलङ्की बालाजु माछा पोखरी गङ्गबु कोटेश्वर लगायत क्षेत्रमा काउन्टर राखेर सञ्चालन हुँदै आएका माइक्रो बस पनि आजदेखि नयाँ बस पार्क भित्रबाट सञ्चालनमा आएका छन्। नयाँ बस पार्कमा 56वटा काउन्टर थप्दै सेवालाई थप सहज बनाउने प्रयत्न गरिएको छ। बिहिबार मात्र काठमाडौँ महानगरपालिका र यातायात मजदुर बीच लामो तथा छोटो र मध्यम दूरीका सवारी साधन गङ्गबु स्थित नयाँ बस पार्कबाट छोड्ने सहमति भएको थियो। यही सहमतिको तेस्रो बुदामा उपयुक्त स्थानहरूमा व्यवस्थित टिकट बुकिङ कार्यालय स्थापनाको लागि विशेष कार्यदल गठन गर्ने सहमति भएको छ। महानगरको कदमलाई यातायात व्यवसायी महासंघले पनि पूर्ण रूपमा साथ दिएको छ। हामीले सहमति गरिसकेका छौँ। महानगरपालिकाले यातायात व्यवसायीलाई महानगरको सहयोग हुन्छ र महासङ्घ र मजदुर सङ्गठनको पनि त्यसमा सहभागितामूलक रूपमा यो समस्या समाधानमा हामी एकमुष्ट अगाडि बढ्छौँ। महानगरको निर्णय कार्यान्वयन भएसँगै दैनिक रूपमा उपत्यका बाहिर सञ्चालित करिब 2000 सार्वजनिक यातायात बस पार्क भित्रबाट सञ्चालन हुनेछन्। नयाँ बस पार्कबाट पोखरा, नारायणगढ, डुम्रे, दमौली, लमजुङ, गोर्खा, धादिङ, त्रिशुली, बागलुङ, बेनी, स्याङ्जा, वालिङ, बुचोल, भैरवा लगायत ठाउँका लागि ठूला सार्वजनिक सवारी साधन मात्र सञ्चालन हुँदै आएका थिए। काठमाडौँ उपत्यका भित्र प्रवेश गर्ने सार्वजनिक सवारी साधनलाई व्यवस्थित गर्दै पार्किङका लागि काठमाडौँ महानगरपालिकाले 2056 सालमा लोच्छे बहुउद्देश्य प्रणालीसँग सम्झौता गरी नयाँ बस पार्क सञ्चालनमा ल्याएको थियो। 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कमा 800 भन्दा बढी सार्वजनिक सवारी साधन राख्न मिल्ने क्षमता रहेको छ। यद्यपि यातायात व्यवसायी महासंघले महानगरको कदमलाई समर्थन गर्दा यातायात क्षेत्रको एउटा तबका भने महानगरको निर्णय विरुद्ध अदालतसम्म पुगेको छ। हामीसँग छलफल गरेर हिजो एउटा किसिमले कडा रूपले जाने प्रस्तुति हुने भन्ने कुरा थियो। जब स्टेक होल्डरसँग बसेर चाहिँ कुराकानी भइसकेपछि चाहिँ हामीले पनि त समाधानको बाटो अप्नायौँ त
होइन। अहिले जे भइरहेको छ त्यही नै हुनुपर्छ भनेर हाम्रो के साथीहरू फेरि त्यही नै हुनुपर्छ भनेर अदालतमा पनि जानुभएको छ, त्यसमा विपक्षी महासङ्घलाई पनि बनाइएको छ, तर त्यो होइन। काठमाडौँको मुख्य स्थानहरू कोटेश्वर, गौसला, चावैल, कलङ्की लगायतका क्षेत्रहरूमा अनधिकृत रूपमा काउन्टरहरू सञ्चालित रहेको र महानगरको निर्णयसँगै केही समूह भने उठिवास लाग्ने डरले असन्तुष्ट छन्। अब बाँकी समाचार। रिलिज हुनु अघि नै विवादमा परेको बलिउड चलचित्र आदिपुरुष रिलिज पछि पनि थप विवादमा परेको छ। फिल्ममा देखाएको रामायणको कथा र संवादको स्तरसँग छेडछाड गरेर दर्शकको भावनामा चोट पुर्याएको भन्दै हिन्दू सेनाले आदिपुरुष विरुद्ध दिल्ली उच्च अदालतमा रिट दायर गरेको छ। एक रिपोर्ट। बलिउड फिल्म आदिपुरुष पुनः समस्यामा फँसेको छ। शुक्रबारबाट संसारभरको हलमा लागेका आदिपुरुषले मनोरञ्जन दिने दर्शकलाई भने निराशामा बदलेको छ। फिल्ममा देखाएको रामायणको कथा र संवादको स्तरसँग छेडछाड गरेको दर्शकको भावनामा चोट पुर्याएको र भगवान राममाथि मजाक बनाएको दर्शकहरूको गुनासो छ। खराब फिल्म थी, बहुत खराब फिल्म थी। भगवान राम का एकदम मजाक बना दिया इन्होंने। कुरा यतिमा मात्र सीमित रहँदैन। भारतमा चलचित्र आदिपुरुषलाई लिएर दिल्ली उच्च अदालतमा रिट दायर भएको छ। हिन्दू सेनाका राष्ट्रिय अध्यक्ष विष्णु गुप्ताले आदिपुरुष विरुद्ध दिल्ली उच्च अदालतमा रिट दायर गरेका छन्। आदिपुरुष विरुद्ध दायर गरिएको रिट निवेदनमा भनिएको छ, यो भारतीय संविधानको धारा 226 अन्तर्गत जनहित याचिका हो। यस अनुसार धार्मिक नेता, पात्र र व्यक्तिलाई गलत देखाउन पाइने छैन भने त्यसैले सो फिल्मका आपत्तिजनक दृश्य तत्काल हटाउनु पर्नेछ र फिल्मलाई सार्वजनिक प्रदर्शनमा रोक लगाउनु पर्नेछ। निवेदनमा आदिपुरुषलाई फिल्ममा धर्मगुरु पात्र र व्यक्तिलाई गलत ढङ्गले प्रस्तुत गरी हिन्दू समुदायको भावनामा चोट पुर्याएको आरोप लगाइएको छ। महर्षि वाल्मीकि जस्ता लेखकले लेखेका रामायणमा हिन्दू धर्मका पात्रहरूलाई जसरी भनिएको छ त्यसै गरी फिल्ममा नदेखाई गलत रूपमा व्याख्या समेत गरी नयाँ नयाँ अविश्वसनीय दृश्य देखाइएको छ। रामलाई जिसन जस्तो देखाइएको, सुनको दरबारमा बस्ने रावणलाई अजिङ्गरको घेरामा बसेको देखाइएको मात्र नभई राम, सीता, लक्ष्मण, रावणका संवाद पनि कतिपय ठाउँमा र्यापरको जस्तो भएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। एकदम बकवास है, प्लीज अपने बच्चों को ना दिखाएं, जनरेशन बिगाड़ने वाली बात है। और जिसने भी मूवी बनाई है मैं उससे बहुत खफा हूँ, क्योंकि मैं अपने बच्चे को मूवी दिखाने के लिए लेके आया था कि कुछ हमारे कल्चर के बारे में सीखे, लेकिन इन्होंने तो अपनी रामायण लिख दी। निर्देशक ओम राउतको आदिपुरुष हिन्दू महाकाव्य रामायणमा आधारित फिल्म हो। फिल्ममा प्रभास भगवान राम, कृति सेन, सीता र सन्नी सिंह लक्ष्मणको भूमिकामा छन्। यो सँगै सैफ अली खानले भने रावणको भूमिका निभाएका छन्। ट्रेलर रिलिज भएदेखि नै विवादमा परेको यो फिल्म पछि निर्माताले धेरै परिवर्तन गर्नु परेको थियो। अहिले यो फिल्म रिलिज भएको छ, जसलाई हेरेपछि दर्शकले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। बढ़िया है, बढ़िया बस। रावण मांस खिला रहा है, ये क्या होता है? रावण ब्राह्मण, इतना बड़ा ब्राह्मण, वो मांस खिला रहा है अपने बंदे को। ये दिमाग है इनके अंदर। चलचित्र आदिपुरुष 450 करोड भारतीय रुपैयाँमा निर्माण भएको हो। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। मनसुन सुरु भएर पानी पर्न थालेसँगै मुलुकका केही जिल्लाको तापक्रम घटे पनि सर्लाही सहितका पूर्वी तराईका जिल्लाको तापक्रम अझै घट्न सकेको छैन। तापक्रम यथावत रहँदा सर्लाहीका विद्यार्थीहरू थप मारमा परेका छन्। सोही समस्यालाई मध्यनजर गर्दै कतार च्यारिटीले सर्लाहीका 2वटा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अत्यावश्यक सामग्री वितरण गरेको छ। च्यारिटीले कक्षा 10 सम्मका 1300 विद्यार्थीलाई छाता, पानीको बोतल, जीवनजल लगायतका सामग्रीहरू वितरण गरेको हो। यसै गरी प्रत्येक विद्यालयलाई 12 थान पंखा र 1 थान शुद्ध पानीको लागि वाटर कुलिङ वितरण गरेको छ। गर्मीबाट थोरै भए पनि राहत मिलोस् भन्ने उद्देश्यका साथ सो सामग्रीहरू वितरण गरिएको च्यारिटीले जनाएको छ। अब पालो अर्थ समाचारको। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने चेतावनी दिनुभएको छ। पार्टीका मध्य प्रदेश सभा सदस्यहरूलाई प्रशिक्षण दिन जनकपुर पुग्नुभएका नेमाङले सरकारले ल्याएको बजेट भेदभावपूर्ण रहेकोले संसदबाट कुनै पनि हालतमा पास हुन नदिने चेतावनी दिनुभएको हो। भौतिक मन्त्रालयबाट 5 अर्बको बजेट मध्ये 51% बजेट 4वटा जिल्लामा र बाँकी 49% बजेट
73 जिल्लामा दिने गरी भेदभावपूर्ण रूपमा गरिएको बजेटको समर्थन गर्न नसकिने उहाँले बताउनुभयो। उपाध्यक्ष नेम्बाङले सरकारले 2 दिनपछि अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई मुख्य सचिव बनाउने र कार्यकाल बाँकी रहेका मुख्य सचिवलाई पदबाट राजीनामा दिन बाध्य बनाउने काम गरेको बताउनुभयो। बारेमा व्यक्तिगत मेरो टिप्पणी छैन, तर अब 2 दिन पछाडि आइतबार, भोलि आइतबार सचिवको म्याद सिद्धिन्छ भन्ने व्यक्ति 3 दिन अगाडि उहाँ मुख्य सचिव हुनु। मुख्य सचिवको पद खाली थिएन। मुख्य सचिवमा काम गरिराखेका व्यक्ति उहाँको अझै 3 महिनादेखि म्याद थियो, तर अचानक उहाँलाई राजीनामा गराइयो अनि उहाँलाई सुरक्षा परिषदमा लगेर नियुक्ति गरियो, जुन धेरै वर्षदेखि खाली। के को लागि? देशको लागि होइन। मुख्य सचिवमा यो ढङ्गले नियुक्ति गर्नुपर्छ भनेर सरकारले यो सबै खेलोपडको गरेर मुख्य सचिवमा नयाँ नियुक्ति गर्यो। उपाध्यक्ष नेम्बाङले नागरिकता पाउनुपर्ने वास्तविक व्यक्तिहरूले नागरिकता पाउन ढिलाइ गर्नु नहुने बताउनुभयो। उहाँले नागरिकताको विषय टुङ्गोमा पुर्याउने नाममा संविधान र नियमभन्दा पर जान नहुने पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युगान्डाको एक विद्यालयमा विद्रोही समूहको आक्रमणमा परि कम्तीमा 40 जनाको ज्यान गएको छ। इस्लामिक स्टेट समूहसँग आबद्ध विद्रोहीहरूले मपुन्डेमा रहेको लुबिरिहा माविमा आक्रमण गर्दा कम्तीमा 40 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले जनाएको छ। घटनामा 8 जना गम्भीर घाइते भएका छन्। आक्रमणमा विद्रोही समूहले विद्यालयको छात्रावासमा आगो लगाउनुका साथै आसपासका पसलमा समेत लुटपाट गरेका छन्। केही विद्यार्थी हराइरहेकाले उनीहरू पनि मारिएको वा अपहरणमा परेको हुन सक्ने युगान्डाको सुरक्षा निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि सन् 1998मा पनि विद्रोही समूहले एक विद्यालयमा आक्रमण गरी 80 जना विद्यार्थीलाई छात्रावासमै जलाएको थियो। अब पालो खेल समाचारको। मालदिभ्समा जारी 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपालले आज बङ्गलादेशसँग खेल्दैछ। मालदिभ्स र नेपाल बीचको खेल नेपाली समय अनुसार राति 9:15 बजी सुरु हुनेछ। तेस्रो खेल खेल्दै गरेको नेपाल लगातार दोस्रो जितको खोजीमा रहेको छ। पहिलो खेलमा भुटानसँग पराजित नेपालले दोस्रो खेलमा पाकिस्तानलाई हराएको थियो। बङ्गलादेशले भने मालदिभ्स र भुटानलाई पराजित गरेको थियो। नेपालले आफ्नो अन्तिम लिगमा भोलि घरेलु टोली मालदिभ्ससँग खेल्नेछ। मालदिभ्स बास्केटबल सङ्घले आयोजना गरेको प्रतियोगितामा नेपालसहित दक्षिण एसियाका 5 राष्ट्रको सहभागिता रहेको छ। जुन 22 तारिकसम्म हुने प्रतियोगिताका शीर्ष 4 टोलीले सेमिफाइनलमा खेल खेल्नेछन्। 2 सेमिफाइनलका लागि विजेताले फाइनल खेल्नेछन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमाले बाहेकको वामपन्थी मोर्चा बनाउने तयारीप्रति ओली रुष्ट। कङ्ग्रेस तर्फाउन मात्रै मोर्चाबन्दीको प्रपञ्च रचिएको आरोप। एमाले सरकार छोडेपछि अर्थतन्त्र डामाडोल भएको जिकिर। कङ्ग्रेसभित्र गुट फेरबदलको कसरत। शेखर देउवातिर लाग्दा गगन थप रणनीति बनाउँदै रासपाभित्र वैचारिक सङ्कट। सभापति लामिछानेको प्रस्तावमा केही नेताहरू असन्तुष्ट। काठमाडौँका मेयर बालेनको एकपछि अर्को महत्त्वकाङ्क्षी कदम। सार्वजनिक यातायातलाई थप व्यवस्थित बनाइँदै विद्यालय बन्द गर्ने जो कोहीलाई कारबाही गर्ने चेतावनी। युगान्डाका विद्यार्थीहरू विद्रोही समूहको चपेटामा। एकै दिन विद्यार्थीसहित 40 जना मारिए। 8 जनाको अवस्था पनि गम्भीर। र 5 नेसन्स पुरुष बास्केटबलमा नेपालले बङ्गलादेशसँग खेल्दै नेपाल दोस्रो जितको खोजीमा। भोलि घरेलु टोली मालदिभ्ससँग अन्तिम खेल खेल्ने।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।